हेलो एभ्रिवान, म पुनम चौधरी। हामी एक्सेलको सिरिज स्टार्ट गरेको छौँ र एक्सेल सिकिराखेको छौँ र आज हामी रिभ्यू र भ्यू ट्याब सिक्दैछौँ, जुन कि हामी माइक्रोसफ्ट वर्डमा पनि सिकेको थियौँ र के छ अप्सनहरू के काम छन् त्यसका हामी आज यस भिडियोमा सिकेछौँ। लागौँ कम्प्युटर स्क्रिनतर्फ। अघि पहिला म एक्सेल खोलिहाल्छु कम्प्युटरमा। एक्सेल र एक्सेल खोलिसकेपछि यहाँनिर हामी डेटा ट्याब अप्सन सिकेको थियौँ। जस्तो डेटा एनालिसिसभित्र हामी यो गोल 6 सिकेको थियौँ र यसपछि यहाँनिर आउटलाइन दिएको छ। आउटलाइन यो ग्रुप अनग्रुप र सब टोटल पनि दिएको छ। यो टोटल निकाल्नको लागि युज गरिन्छ। यसको प्र्याक्टिकल हेर्ने भए हामी हेर्न सक्छौँ। जस्तै यहाँनिर कुनै बिल छ भने मानौँ, इक्जाम्पलको लागि म कुनै एउटा बिल ओपन गर्छु। यहाँबाट म यो स्यालेरी सिटलाई ओपन गरेँ र यसको सब टोटल निकाल्नु छ भने जस्तै हामीले यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी सेलेक्ट गरेर यदि हामी सब टोटलमा क्लिक गरिदियो भने यस गरिदिने हो भने र यो कसरी निकाल्ने, बेसिक स्यालेरीबाट अथवा के गर्ने, सम गर्ने, के गर्ने, यहाँनिर हामीले अप्सन दिन्छ। यो नेक्स्ट स्यालेरीमा निकाल्ने के गर्ने, यहाँनिर सबै अप्सन दिएको छ र ओके गरिदिने हो भने यसले हामीले सब टोटल निकालेर दिन्छ। यसको यहाँनिर यसको यसरी ग्रान्ड टोटल यसरी सब टोटल यसरी काम गर्ने गर्दछ। अथवा हामी एउटा सिम्पल बिलमा हेर्न सक्छौँ। जस्तै कि मार्कसिट हेर्दैछौँ र मार्कसिटभित्र यो नम्बरहरू छ जुन कि यहाँनिर मैले सेट गर्दैछु यसरी र यसलाई सब टोटल गर्दैछु मैले फिगर द फिगर यहाँ जस्तरी यो सब टोटल यसको टोटल यहाँ अनि यसको टोटल यहाँ दिएर यो सबको टोटल यहाँनिर दिएको छ। कि हामी यसरी यो टोटल निकाल्न सक्छौँ सब टोटल। ओके, यसको डिटेल भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला, म यसको डिटेल भिडियो बनाउनेछु सब टोटलको बारेमा। ओके, र आज हामी हेर्दैछु रिभ्यू ट्याबभित्र के अप्सनहरू छन् जसमा यो स्पेलिङ, रिसर्च, थेसारस, ट्रान्सलेट, न्यू कमेन्ट, डिलिट, प्रिभियस, नेक्स्ट यो अप्सन सबै हामी माइक्रोसफ्ट वर्डमै सिकिसकेको छौँ रिभ्यू ट्याब अन्तर्गत। अनि त्यो भिडियो हेरेको छैन भने माथि आइबटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। र यसपछि यहाँनिर अर्को अप्सन कि थोरै अप्सनहरू यता दिएको छ र यस अन्तर्गत यो ट्र्याक चेन्ज पनि हामी सिकिसकेको छौँ। सुरुमा चाहिँ प्रोटेक्ट हामी माइक्रोसफ्ट वर्डमा पनि सिकेको थियौँ प्रोटेक्ट गर्न, डकुमेन्ट प्रोटेक्ट। त्यसमा चाहिँ डकुमेन्ट प्रोटेक्ट थियो। यसमा चाहिँ अब प्रोटेक्ट सिट छ। हामी यो यसलाई सिट भन्छौँ। त्यसैले यो सिटलाई प्रोटेक्ट गर्नु पऱ्यो भने प्रोटेक्ट गर्न सक्छौँ। जस्तै पासवर्ड लगाएर यसलाई सेभ गरिदिने भनेर बुझेको, जो कि पछि हामी कसैले पनि जस्तै एडिट गर्न नसकोस् होइन। जस्तै अहिले हामी यहाँ टाइप गर्ने हो भने जेसुकै एडिट पनि भइरहेछ, जेसुकै यहाँनिर थपी पनि रहेछ, जेसुकै यहाँनिर हामी एडिट गर्न या हटाउन राख्न सक्छौँ। तर यदि यसलाई प्रोटेक्ट गरिदिने हो भने यहाँबाट पासवर्ड माग्छ र यहाँनिर अप्सन पनि दिइरहेको छ के गर्न पाउने के गर्न नपाउने भनेर। यो सबै हामीले चाहियो भने यो टिक लिन पनि सक्यौँ र पासवर्ड म यहाँनिर टाइप गरिदिएँ र ओके गरेँ मैले। चाहिँ फेरि कन्फर्म मार्क्छ 1 2 3 4 टाइप गरेँ र ओके गरिदिएँ मैले। यो मेरो प्रोटेक्ट भइगयो। जसलाई सेभ पनि गर्नुपर्ने हुन्छ हामीले। र यदि हामीले यसलाई अब यसरी कुनै पनि सेलमा गएर यसरी केही टाइप गर्न खोज्यो भने चाहिँ यहाँनिर यो केही पनि टाइप हुँदैन यसरी र यसलाई डिलिट गर्दा पनि यो केही पनि हुँदैन यसरी। यो प्रोटेक्ट छ, पासवर्ड प्रोटेक्टेड छ। अब यसलाई अनप्रोटेक्ट गर्नु पऱ्यो भने हामी यसमा क्लिक गर्छौँ, पासवर्ड टाइप गर्छौँ अनि अनप्रोटेक्ट हुन्छ र बन्द हामी यसमा केही बेला फेरि थप्न सक्छौँ, नत्र सक्दैन। यसरी हामी सिटलाई प्रोटेक्ट गर्न सक्छौँ पासवर्ड। र त्यस्तै गरी अर्को अप्सन छ हामीसँग यहाँनिर भ्यू ट्याबभित्र पनि यो डकुमेन्टलाई कसरी हेर्ने भन्ने कुरो छ यहाँनिर सुरुमा, जुन कि यहाँनिर पनि यो भिडियोको छ, यहाँ पनि दिएको छ। र यो नर्मल भ्यू हो। त्यो पछाडिको यो पेज लेआउट भ्यू जुन कि यस्तै देखिन्छ। यो एउटा पेज देखाउँछ। एउटा पेजमा कति कन्टेन्ट आउने भन्ने कुरो यो 80 पेजमा 80 प्रिन्ट हुनेवाला छ अहिले, अनि बाँकी यता अर्को पेजमा प्रिन्ट हुनेवाला छ भनेपछि यसको अब हामीले साइजहरू सबै कुरा यहाँबाट मिलाउँछौँ। यो मिलाउनु पऱ्यो पनि हामीले यो न्यारो, त्यसपछि गएर साइज चाहिँ म लिँदैछु यहाँबाट A4 साइज एन्ड ओरिएन्टेसन मैले ल्यान्डस्केप गरिदिएँ। त्यही पनि यसले अँटिरहेको छैन, अँट्यो है यो ल्यान्डस्केपमा चाहिँ पुरै अँट्यो। पोर्ट्रेटमा अँटिरहेको छैन अनि पोर्ट्रेटमा लिने हो भने यो पोर्ट्रेटमा अँटिरहेको छैन, 80 अँटिरहेको छैन। त्यसरी हामी यो मिलाउन सक्छौँ। कहाँबाट भनेपछि यो
पेज लेआउट भ्यू गरिदियो पेज कम्प्लिट पेज दिन्छ यो नर्मलमा हुन्छ बाइ डिफल्ट जुन गेस्ट हुन्छ कहाँदेखि एउटा पेजमा आइरहेको छ कन्टेन्ट हामीलाई थाहा हुँदैन त्यसैले यसलाई सजिलो हुन्छ हामीले यदि पेज लेआउटमा राख्यौँ भने र यति हटिरहेको छैन यसलाई पनि यतिकैमा हटाउने पर्यो भने चाहिँ हामी एउटा अप्सन यहाँनिर सिकेको थियौँ पेज लेआउटभित्र यो विथ अन्तर्गत अटोमेटिक छ यसलाई यदि हामी 1 पेज राखिदियो भने यो सबै कन्टेन्ट एक पेजमा आएर बस्छ र प्रिन्ट गर्दाखेरि पनि यो प्रिन्ट एक पेजमा हुन्छ पनि नेक्स्ट अप्सन हामीसँग छ यो पेज ब्रेक भ्यू र यो कसरी काम गर्छ भनेपछि जब हामी यसमा यसरी सेलेक्ट गरेर यो कन्टेन्टलाई हामी यहाँबाट यदि प्रिन्ट एरिया सेट गरिदियौँ भने यो प्रिन्ट एरिया सेट गरिदिने हो भने त्यसपछि यो भ्यूमा गएर यो पेज ब्रेक भ्यूमा राख्ने हो भने यस्तै देखिन्छ हाम्रो जति कन्टेन्ट एरिया छ प्रिन्ट टेबल एरिया त्यति मात्रै एरियालाई देखाउँछ प्रिन्ट एरिया सिलेक्ट गरेर प्रिन्ट पेज ब्रेक प्रिभ्यूमा राख्ने हो भने यसरी अथवा यस्तै हामी हटाएर हेर्नु पनि सक्छौँ होइन यो प्रिन्ट एरियालाई हामी क्लियर पनि गरिदिन सक्छौँ यो र यो जति कन्टेन्ट छ त्यति चाहिँ देखाउँछ पेज 1मा छ अब अरू कन्टेन्टहरू कसैले यता पनि यो थपिँदै जान्छ ओके यो भनेको पेज ब्रेक भ्यू अनि कस्टम भ्यू पनि छ फुल स्क्रिन भ्यू पनि छ हामी कुन भ्यूमा हेर्ने हो त्यो भ्यूमा पनि हेर्न सक्छौँ प्लस यहाँनिर हामीसँग यो रुलरका कुराहरू यो रुलर छ यसमा ग्रिड लाइन्स यो लाइन चाहिएन भने टिक लगाइदिन्छ यो लाइन हाम्रो हाइट बाई एम छ म ब्रेक भ्यूबाट भन्दै नर्मल भ्यूमा गएँ अनि ग्रिड लाइन चाहियो भने यो टिक लगाइदिन्छु यहाँनिर ग्रिड लाइन्स पनि आइहाल्छ फर्मुला बार चाहिएन टिक लगाइदिन्छ यहाँबाट हाइट भइहाल्छ हेडिङ चाहिएन हेडिङमा टिक लगाइदिन्छु हेडिङ पनि गायब भइहाल्छ यसरी काम गर्ने गर्दछन् यिनीहरू कुनै बेलामा हामी काम गरिराखेको बेलामा यो फर्मुला बार गायब भइदिन्छ अनि कहाँबाट ल्याउने हामीलाई समस्या हुन्छ डोन्ट वरी त्यो भनेको भ्यूमा गएर हामी फर्मुला बारमा बस एक क्लिक गर्नुपर्छ त्यो हाम्रो आइहाल्छ ओके यसपछि हाम्रो अप्सनहरू छन् यता यो जुमका कुराहरू कति जुम गर्ने भन्ने कुरो जुम र यो जुम हामी यहाँबाट पनि गर्न सक्छौँ यसरी यो प्लसमा क्लिक गर्दै गएपछि जुम हुन्छ यो जुम आउट पनि गर्न सक्छौँ यहाँबाट या कन्ट्रोल गएर माउसको स्क्रोल व्हील घुमाउँदाखेरि पनि यो जुम इन जुम आउट हुन्छ है र 100% डाइरेक्टली पनि राख्न सक्छौँ जुम टु सेलेक्सन गर्न पनि सक्छौँ जुन सेलेक्टेड छ त्यो मात्रै जुम गर्ने जस्तो कि म यति मात्रै सेलेक्ट गरेँ जस्तो यसलाई मात्रै जुम गर्नुपर्छ क्लिक यति मात्रै जुम आउँछ होइन अथवा 100%मा चाहियो 100% राख्न सक्छौँ यसरी हामी यो जुम गर्न सक्छौँ न्यू विन्डो यहाँनिर यो विन्डोको कुराहरू छन् यो हामी माइक्रोसफ्ट वर्डमै सिकिसकेको छौँ र म्याक्रो चाहिँ हामी युज गर्न सिकेको छैन एक्सलमा र हामी यो म्याक्रोको पनि भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला म यसको पनि छुट्टै टपिक लिएर आउनेछु र यति गर्दै हामी यो एक्सललाई सकाउँछौँ यति छ एक्सलका कुराहरू यो रिभ्यू अन्तर्गत एन्ड भ्यू अन्तर्गत ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू